माया न माया छ तिम्रो नाउमा तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा प्रीत न प्रित छ तिम्रो ठाउँमा तिमलाई भेट्न आउँदैछौ तिम्रो गाउँमा तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा सपना को संसार मा मत भूलने पीर तिक दुनिया मा आए पुगने सपना को संसार मा मत भूलने बिरतीको दुनियामा आइपुग्ने मन्द्रमा आउँछ हसेर आउँछ मन्द्रमा आउँछ होसेर आउँछ तिमसिदे हिमाल झै तिमसिदे हिमाल झै माया नै माया छ तिम्रो नाममा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा मनमा मेरो आगो छ हुरी चलेको छ मनमा मेरो आगो छ हुरी चलेको छ मौसम पनि बदलेको छ लागेको लागेको छ छ यो फिल्ममा सुटिङ गर्दा यसका नायक चाहिँ चाहिँ सुशील छेत्री अब सुशील छेत्रीसँग एग्रिमेन्ट गर्न घरमा गयो घरमा जाँदाखेरि डाइरेक्टर को भनेर भन्नुभयो भन्नुभयो उहाँले भन्नुभएछ डाइरेक्टर हरि उदासी भनेपछि यो फुसिलले पनि डाइरेक्सन गर्छ भनेर भन्दैछु सुशीलले पछि सुशीलले काम गर्दाखेरि बाबुको बिहा आमाको बिहा सबै देख्यो त्यत्रो काम गरेको मान्छे मैले देखाइदिएँ यो भनेपछि सुशील चाहिँ माने मैले माने माने गरेँ सुशीलले अनि अर्को कुरो अचम्म कुरोहरू सुन्नुहोस् यो फिल्ममा मैले चौधजनाको डबिङ गरेको छु चौधजनाको चौधजनाको डबिङ गरेको छु चौधजनामा चाहिँ सोह्र देखि लिएर बहत्तर वर्षको बागोसँग मैले डबिङ गरेको छु त्यति बेला सोह्र वर्ष केटा पुरस्कार त्यो मैले बताउँछ एउटा लाटो सिधा भाइलाई भएर मारेको छ सारा दिपोलिम्बूको आवाज हाम्रो बिराजा ठ्याक्कै मिल्छ यो पनि मेरै कम्पोज हो मेरै शब्द हो दिपोजीले गाउनु भएको केही फिल्मको गाना मरेको खै थाहा छैन के भएर मरेको कुन् चालिस वर्षको होइन के भारे मरेको के भारे मरेको काका यो खै के भएर मरेको थाहा छैन मलाई पनि थाहा छैन भने मान्छे मरिर गइसक्यो चाहिँ नचानु भरे त कुरो मात्रै गर्छन् यिनीहरू मेरो गुरु हरि उदासी मेरो गुरु हरि उदासी मैले माया गरे तिमीलाई धेरै धेरै आफ्नो ज्यान भन्दा पनि धेरै मैले माया गरे तिमीलाई धेरै धेरै आफ्नो जान भन्दा पनि धेरै तर तिमीले मलाई ढाँटी छो तर तिमीले मलाई ढाँटी छो म पनि त तिमीलाई माग छो धेरै म पनि त तिमीलाई माग छो धेरै म तिम्रो सहर छोडी टाढा टाढा जाँदै छु तिमीसँग कहिले नभेटिने कसम खाँदै छु मुसुक्का मुसुक्का हाँसेर हेरी देव फैकेर मुसुक्का हासेरा हेरी देव फल केरा न जाऊ मेरी मायालु म देखी केरा न जाओ मेरी मायलु म मा देखी केरा, केरा। फूले का फूल हरुमा जीवन का मोड़ हरुमा फुलेका फुलहरूमा जीवनका मोडहरूमा सबले यही नै भन्छन् मायाको चर्चा गर्छन् सबले यही नै भन्छन् मायाको चर्चा गर्छन् मेरो नजरमा धोका दिन्थ्यो त हिना मुसुक्का मुशुका मुशुका हेरी तपाईँको यो सुर्याट फ्ल्याट हो जस्तो लाग्यो तपाईँको एकदम मोटो भोकल हो प्रायःहरू डिफ्ल्याटमा चाहिँ हुन्छ अलिक मोटोपना आउने कारणले गर्दाखेरि होइन त्यो चाहिँ प्राय गीतहरू त्यसमा एकदमै सु मजाले राम्रो सुनिन्छ आवाज बुलन्त सुनिन्छ यसमा एउटा चाहिँ अलिकति बेसहरू बढी हुन्छ यसमा होइन त्यस चाहिँ हुन त मेरो आवाजै त्यो कारणले गर्दाखेरि म्याच पनि त्यही गरेर मेरो त्यस कारण हल हल कहिले खुल्छ त्यो एक्ज्याक्टली मलाई त अलिकति हिङ्स मैले पाएपछि नयाँ चलचित्रमा छाइएको अनि पूर्ण तयारी गर्नु मैले लोकेसनहरू पनि लगभग हेरेको छु होइन त्यो चलचित्रमा आफै खेल्ने भनेर प्रिपेरेसन पनि गरेको छु होइन चलचित्रभन्दा पनि मैले चलचित्र बनाइसके पछाडि दर्शक मजाले रोएन भनेदेखि के गुवा गुवा रुनु पर्यो होइन कि सुख सुक रुनु पर्यो कम्तीमा पनि आँखा रसा र आँसु चाहिँ पुस्नु पर्यो अनि मैले आफूलाई बल्ल म सफल भएछु भन्ने म ठान्नु पऱ्यो केही वर्ष पहिला चाहिँ एटिएम भन्ने फिल्ममा आएको थियो हो त्यस्तोलाई के भन्नुहोस् होइन ती समाजका विकृतिहरू है हामीले भनिरहेको त मलाई अहिले भर्खर मैले बोल्दै थिएँ म रिजन भन्छु नि जस्तो किन यस्ता खालका चलचित्र चाहिँ हामी पस्किनुपर्छ सोसियल डिस्टेन्सलाई मेन्टेन गरेर चाहिँ हामी अलिकति अब चलचित्रमा त धेरै मान्छेहरू चाहिन्छ होइन ती कुरालाई एकदमै चाहिँ चाहिँ ध्यानमा राखेर अब काम चाहिँ गरेर र अबका दिनहरूमा यो हावाहुरीका चलचित्रभन्दा पनि होइन हो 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 हानी हावा तालामा छ त्यो ऊ पहिले जाने सुहानी ल्याउने लोग्ने विदेश यता स्वा श्रीमती भगाउने होइन हाँस्ने स्वास्थ्य मनोरञ्जन अनि चाहिँ चि ची, चिनी चियापत्ती भन्ने शब्दहरू प्रयोग गर्ने एकदम तल्लो लेभलका शब्दहरूलाई ले प्रयोग गरेर यस्ता चलचित्रहरू चाहिँ नबनोस् र विकास बोर्डले चलचित्र विकास बोर्डले पनि एकदम दक्ष व्यक्तिलाई चाहिँ डाइरेक्सनको लागि भनौँ न अब अझ हामी त भनौँ न अब कति दुःख गर कति मिहिनेत गरेर आफ्नो चाहिँ एउटा स्ट्रोल गरेर आफ्नो चाहिँ हामी अब यहाँ त लाइट देखाइरहने मान्छे पछि डाइरेक्सन भएको चाहिँ डाइरेक्टर भएको पनि हामीले देखेका छौँ भिडियो भिडन भन्ने बित्तिकै गर्नै पर्छ भन्ने हुन्थ्यो मैले पनि जबरजस्ती हालेको छु पहिला सिनमा कि यस्तो सिन राख्नै पर्छ भनेर मैले हालेको छु चलचित भाइमारामा मलाई गाह्रो भयो दिनेश शर्माले रेप गर्नु पर्यो होइन गरिमा पन्तलाई फेरि हेर्नुहोस् न मैले डाइरेक्सन फिल्मको होइन अब त्यो फिल्म रेप गर्दाखेरि अनि दिन राखेको फिल्म है गर्ने जहिले पनि पोस्टर यत्रो राख्दै राख्दाखेरिको चाहिँ फोटो यत्रो राख्ने होइन राय सम्हाल भनेपछि भिडम भिड हलमा चाहिँ घुइँचो लाग्ने होइन त्यस्तो क्रेज थियो क्रेज थियो नि त्यतिखेर अनि मलाई पनि कुट्नुपर्छ है भनेर मैले त मैले कतिपय फिल्ममा मलाई पनि कुट मैले मागहरू हुँदैन भनेपछि कुट अन्तिममा पो हिरो आउने हो त <laughs> अन्तिममा पो एकदम आकर्षित हुने हो त अब नत्र भने त हिरो पिटाइ खाएको हुँदैन खालि ढालेको छ ढालेको छ सा, लास्टमा त मजा पनि हुँदैन पल छ पल छ पनि पल पनि पल पनि छ होइन पल पनि आफ्नो प्रदीप प्रदीप खड्का छ होइन प्रदीप त झन् अब पछिल्लो समय त अझ सुपर डुपर भयो अहिले चाहिँ साम्राग्रीले गरिरहेको थियो होइन त्यसपछि गएर चाहिँ अब हाम्रो वर्षा वर्षा भयो वर्षा राउत छ साम्रागी छ होइन त्यस गरेर चाहिँ हाम्रो अब अर्को के अरे उसको हाम्रो सकाबन्द काम गरेकी वर्षासँग अर्को चाहिँ सबै छन् भनौँ न समग्रमा चाहिँ सबै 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 चाहिँ चाहिँ राम्रा छन् सबै सबै राम्रा छन् सबै आफ्नो आफ्नो चाहिँ क्षेत्रमा आफ्नो आफ्नो उसमा चाहिँ सबैले आफ्नो आफ्नो चाहिँ आइडी बनाएका छन् आफ्नो आफ्नो स्ट्याटस छ उनीहरूको सबैले राम्रो किसिमबाट सबै छ मात्र मैले भनिहालेँ जस्तो उनीहरू भन्दा पनि चाहिँ के के जी के के पनि छ होइन सबैले त्यो डाइरेक्टरमा प्रेजेन्टेसन गराउनु डाइरेक्टर र स्टोरी परे दैन रु न यस्तो मेलोडी छ परेले यस्तो मेलोडी छ त्यही पोल खोल्नुभयो के पोल खोल्नु खोल्नु भन्दा त्यसमा दिलिप राईमाझी र रा हरिवंश आचार्य दुईजनालाई राख्न खोजेको रहेछ पछि दिलीपले काम गरेपछि त्यो पनि हरिवंश दाली नै हालिदिएपछि अन्त्य त लादियो कि नमस्कार आदरणीय दर्शकवृन्द आज हामीसँग हुनुहुन्छ कलाकार कर्मी तथा युवा अभियन्ता हरि उदासी है उदासी चाहिँ यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ थ्याङ्क यू सो मच सबैलाई नमस्कार सिनेमाकै कुरा गरौँ तपाईँ सिनेमामा कहिले प्रवेश गर्नुभयो र तपाईँको चाहिँ नोटिसेबल होइन अलिकति सिनिनेस टाइपको सिनेमाहरू कुन कुन छ मेरो सबैभन्दा मेरो फर्स्ट मुभी नै हिट भयो चलचित्र भाइमारा होइन यो मलाई ठ्याक्कै डेट मैले बेसी याद भएन मलाई डेट भने लगभग लगभग द भाइमारामा तपाईँको भूमिका चाहिँ के चलचित्र भाइमारामा चाहिँ मेरो गीत म्या मैले लेखेको हुँ टोटली गीत मैले लेखेको छु होइन सङ्गीत पनि मेरै हो होइन कथा कथा पटकथा सम्वाद पनि मेरो हो निर्देशन मेरो पनि हो निर्देशन पनि मेरै हो र अनि अर्को यसबाट मैले प्लेब्याक सिङ्गरुरमा चाहिँ मैले चलचित्रमा गीत गाउनु सुरुवात गरेको पनि हुँ मैले यसबाट यसबाटै चाहिँ मेरो पहिलो चलचित्र सुपर डुपर भएको जो सिक्स्टी फाइभ बेज पैँसठी दिन चलेको फिल्म हो पैँसठी दिन चलेको फिल्म हो यो होइन अब त्यति बेला चाहिँ अब भन्नुहुन्छ भन्दाखेरि तपाईँलाई हाँसो उठ्छ होला त्यति बेला चलचित्र हिट म चाहिँ फ्लप किन मात्रै होइन त्यति बेला म नयाँ निर्देशक र मलाई त्यति मिडियाहरूले पनि फलो नगरेको अवस्था र हल मालिकहरूले पनि चासो नदिएको अवस्था र डिस्ट्रिब्युटरले पनि चासो नदिएको अवस्था यो अब फिल्म डिस्ट्रिब्युटरलाई भन्दाखेरि अब हामीले यो सोचेको थिएन फिल्म चल्यो अब चित्र नदेखाउनुहोस् तपाईँले हामीले त्यति चर्चामा ल्याउन सकेनौँ तर तपाईँ हाम्रो सम्बन्ध चाहिँ गाडा रह्यो भनेर भन्नुभयो उहाँले कमर्सियल भ्यालु यसको कस्तो रह्यो कमर्सियल रूपमा कसरी फिल्म बनाउने चाहिँ निर्मातालाई सोध्नु होला उहाँले यो फिल्म बनाइसके पछाडि फिल्म बनाउँदा बनाउँदा लोन नपुगेर पैसा नपुगेर चाहिँ लोन पाँच लाखको लोन मैले आफैले मिलाइदिएको हुँ त्यो लोन उहाँले तिर्नुभयो होइन लोन त्यो लोन तिरेर सातवटा फिल्म निर्माण गर्नुभयो भयो पछाडि तर मलाई उहाँले सम्झिनु भएन दुखला दुखेर चाहिँ यही छ चा, किन सम्झिनु भयो भने थाहा छैन सुपर सुपरडुबर फर्स्ट मुभी नै सुपर डुबर भयो पछि त उहाँ अब ठुलो मान्छेलाई खोज्नु होला हरिघास त सानो एउटा चलचित्रमा काम गरेको व्यक्ति एउटा चलचित्र हो अब पैसा कुरा नगरौँ पैसा अब के के भयो पैसा त अब भइहाल्छ पैसा कुरै हुँदैन होइन अब यो कुराहरू भयो यो कुरा हिट भयो फिल्म हिट भयो तपाईँ यसमा यसमा हिट भएको गीत छ यसमा हिट हिटबोक गीत यस्तो छ अचम्म लाग्दो यो कुरा होइन यसमा चाहिँ के भन्नु म त नयाँ मान्छे हो नि त डाइरेक्टर पनि नयाँ होइन चाहिँ सबै कुरोले नयाँ अनि यसमा गीत गर्ने बेलामा चाहिँ यस्तो म गीत गाउन एकदम इन्ट्रेस्ट राख्ने मान्छे अनि मैले चाहिँ हाम्रा प्रड्युसरहरूलाई गीत त म गाउँछु नि यार किन भन्दा कहाँ तपाईँ हुन्छ तपाईँ चाहिँ चलेको मान्छे होइन तपाईँ एउटा नयाँ मान्छेले गीत गाएर चाहिँ फिल्म चल्छ यो हुँदैन भनेपछि अनि कसलाई गाउन लाउने त गाउन लाउँ त भनेर भनेपछि अनि दिपक लिम्बूलाई जीलाई दिउँ त दिपक लिम्बुलाई चलेको मान्छे दिपक लिम्बु होइन अनि त्यसपछि दिपकलाई जुन चाहिँ केटाको एउटा दिपक लिम्बुलाई दिउँ केटी मात्रै एउटा गायिका हुन्छ त्यसमा बिन्ता कार्की हुनुहुन्छ जो सुन्ठीमा पनि धेरै गीत गाउनुभएको होइन एरेन्जर किशोर कार्कीको बहिनी हुन्छ उहाँ होइन अनि त्यो भन्नुभयो अनि त्यस पछाडि चाहिँ मैले उसले मलाई एउटा मात्रै दिनु नि त गीत गाउनुलाई एउटा गाउँछु भनेर भने होइन मैले एउटा गीत गाएँ होइन अब म त नयाँ मान्छे होइन दिपकजीले गाएको गीत कम्पोज चाहिँ मेरै हो त्यो सबै होइन अनि लास्टमा भविष्य चाहिँ बाहिर आउँदाखेरि चाहिँ दिपकजीले गएको गीत हिट भएन मैले गएको गीत हिट भयो क्या मनमा मेरो मनमा मेरो आगो छ हेहुरी चलेको छ मौसम पानी बद्लेको छ माया कुतिर ख लागेको छ माया कुत्तिर ख लागेको छ यो गीत हो यो गीत चाहिँ <laughs> हजुर अर्को तर्फ पनि छ गाउँला नि होइन अब यो यसरी भयो होइन अब यसमा अनौठा कुराहरू पनि सुनाउँछु म होइन अनौठा कुरा गार अनौठो कुराहरू पनि सुनौँ है अब प्रसङ्ग उठिहाल्यो होइन यो फिल्ममा सुटिङ गर्दा यसका नायक चाहिँ चाहिँ सुशील छेत्री अब सुशीलसँग एग्रिमेन्ट गर्ने घरमा गयो घरमा जाँदाखेरि डाइरेक्टर को भनेर भन्नुभयो भन्नुभयो उहाँले भन्नुभएछ डाइरेक्टर हरि उदासी भनेपछि यो फुसेलले पनि डाइरेक्सन गर्छ भनेर भन्दैछ सुशीलले कि <laughs> पछि सुशीलले काम गर्दाखेरि बाबुको बिहा आमाको बिहा सबै देख्यो त्यत्रो काम गरेको मान्छे मैले देखाइदिएँ यो भनेपछि सुशील चाहिँ माने मैले माने माने गरेँ सुशीलले अनि अर्को कुरो अचम्म कुरोहरू सुन्नुहोस् यो फिल्ममा मैले चौधजनाको डबिङ गरेको छु चौधजनाको चौधजनाको डबिङ गरेको छु चौधजनामा चाहिँ सोह्र देखि लिएर बहत्तर वर्षको बाकोसम्म मैले डबिङ गरेको छु त्यति बेला सोह्र वर्ष केटा अँ सुन्नुहोस् न अँ सुन्नुहोस् न हाने होइन चौध वर्ष सोह्र वर्षको केटा र सत्तरी वर्ष बहत्तर वर्षको बाको पनि डबिङ गरेको छु एउटा यस्तो अचम्म लाग्दो सिन छ जस्तो एउटा सिनमा चारवटा पात्र छ होइन त्यहाँ एउटा सुसाइड भएको चाहिँ दृश्य छ होइन त्यो ठाउँमा चाहिँ बहत्तर वर्षको बा भने त्यहीँ छन् सोह्र वर्षको केटा भन्ने त्यहीँ छ चालिस बयालिस वर्षको मान्छे भने त्यहीँ छ त्यो सबैको बोल्दा पनि कसैले पत्ता लगाउन सकेन यस्तो काम गरेँ मैले जसले गर्दाखेरि मिडियामा के भनेर आयो चौध भाषाको सपना देख्ने हरि उदासी भनेर पनि आयो होइन त्यस कारण हुन्छ हजुर अब के कसो बोलाउँदा बहत्तर वर्षको त्यो मात्रै डालेक्ट त्यति याद छैन होला मलाई होइन सुसाइड भएको ठाउँमा आयो सुसाइड भएको चाहिँ एउटा महिलाले सुसाइड गरेको हुन्छ सुसाइड गरेको हुन्छ होइन अनिखेरि यो सुसाइड कसरी भयो भन्ने खालको चाहिँ सम्वाद थियो चाड त्यो फिल्म नै हेर्न सक्नुहुन्छ तपाईँले होइन त्यस कारणले ती त्यो चाहिँ चार चारजनाको मैले सम्वाद मैले चाहिँ बोलेको थिएँ र औराउनको सुनाउँछु म तपाईँलाई बाँकी नै छ भनेपछि अनि यहाँ चाहिँ त्यो फिल्म सुटिङ भयो सुटिङ भएपछि हलको डेट रिलिजको डेट फिक्स भइसक्यो सुन न सुन्नु सुन सुन्नु न हुन्छ त्यो पनि सुनाउँछु म अर्को रोजक कुरा भन्छु हलको डेट फिक्स भयो mm -hmm. फिल्म एडिटिङमा सम्पादनमै छ हलको डेट फिक्स भइसक्यो अनि सुशीलको डबिङ गराएँ मैले सुशीलको डबिङ र सुशील जनयुद्धको सुटिङमा गयो सुशीलको फोन लागेन समस्या कहाँ पर्यो सुशीलको साठ ठाउँमा डबिङ छुटेछ सातवटा ठाउँमा ए अब के गर्ने समस्या भयो नि त अब अब हलको डेट फिक्स छ सुशील फोन लाग्दैन अब फिल्म त चाहियो चाहेपछि अब अन्तिम वा केही नभएपछि अनि मैले त्यो जहाँ एडिटिङ गर्ने ठाउँमा अब सुशीलको आवाज म बोल्छु भनेर भने होइन अहिले उहाँहरू अमेरिका हुनुहुन्छ होइन उहाँ चाहिँ श्रीमान सिनेमा पनि हुनुहुन्थ्यो एडिङ गेन्ट ठाउँमा होइन के सिनेमा के भन्नु थियो थियो होइन उहाँहरू अहिले अमेरिका हुनुहुन्छ होइन अनि मैले चाहिँ अनि भाउजूले रेकर्डिङ गर्नुहुन्थ्यो टेक लिनुहुन्थ्यो अनि ए भाउजू समस्या भयो म आफै बोल्छु भनेपछि नचाहिने कुरा नगर्नु सुशीलको रवि तपाईँले गरेर हुन्छ भन्नुभयो होइन ए भाउजू लिनुहोस् न एकपल्ट टेक लिनुहोस् न एकपल्ट भए हुन्छ नभए हुँदैन तर बोल्छु सुशीलको हु भाउ बोल्न सक्छु भनेपछि अनि चाहिँ उहाँले टेक लिनुभयो टेक लिएपछि उहाँ त एकछिन पाँच दस मिनटसम्म त मलाई हेरेर हेरि गर्नुभयो होइन बोल्दिउँ है त यस्तो छ सुशीलको पहिलो झन् पुरस्कार चाहिँ कसरी दिइन त्यो सबैले बताउँछ एउटा सिधा भाइलाई भएर मारेको छ ड्याङ्ग फाइट हान्छ भनेपछि अब यो आवाज मैले बोलेको यो आवाज बोल्दाखेरि सुशीललाई पछि सुनाउँदाखेरि ए सुशील यो आवाज सुन्नु भन्दाखेरि त अनि के छ ठिक छ भनेदेखि यो तिमीले बोलेको भन्दा नि मैले बोलेको भन्दाखेरि नचरवायत कुराहरू छ भने सुशीलले भनिदियो होइन चौकी भयो अनि सुशीललाई एउटा कुरो रमाइलो कुरा के सुनायो भनेदेखि जुन भनमा मेरो आउँछ भने गीत चाहिँ भिजुअलमा हेर्दाखेरि चाहिँ ऊ आफैले गएको जस्तो लाग्यो अरे क्या त्यो गीत ऊ आफ्नै स्वर जस्तो लाग्यो कि उसलाई ऊ लाग्यो अरे भने रमाइलो प्रसङ्गहरू चाहिँ

दिपक लिम्बूको आवाज हाम्रो बिराजलाई ठ्याक्कै मिल्छ ए बिराज भट्टल तपाईँ यो गर्न सक्नुहुन्छ हजुर होइन दिपकले गाएको मैले कम्पोज गरे गीत छ त त्यहाँ जो मैले मैले गरेको कम्पोज शब्द मेरै हो भाइ मारामै छ होइन भए सत्य राम राम यो पनि मेरै कम्पोज हो मेरै शब्द हो देपोजीले गाउनु भएको हो त्यही फिल्मको गाना हो यो हामी अहिले छुर्सो बिर्सिन्छौँ त्यो अहिले तपाईँले भन्नुभएको थियो नि कतिवटा चाहिँ साउन्ड निकाल्नु भयो भनेको त्यो दुई एउटा दुईवटा स्याम्पल मात्रै एउटा जुस होइन एउटा जस्तो अब त्यति बेला मलाई त्यो सम्झाए सम्झनै पर्छ जस्तो एउटा बाको बहत्तर वर्षको बाले चाहिँ होइन भन्छु मरियोज चाइनिज नचाहिने कुरा गएको नि बाबुले चाहिँ त मरे त मरे त गएर त बाबु यसो मरेको कुराले चाहिँ लिएर अब चाहिँ गर्नुहुन्छ यो लास्टको चाहिँ व्यवस्था गर्नुपऱ्यो बाबु भनेर भन्नुभयो बाह्र वर्ष मैले अलिकति गएर भने त्यहाँ छ यो बहत्तर वर्षको बा हुनुहुन्थ्यो त्यो अनि मान्छे सुसाइड भएको ठाउँमा होइन होइन सो सोह्र वर्षको चाहिँ अन्तखेरि सोह्र वर्ष चाहिँ अब त्यति नहोला मलाई डाइलेक्ट पनि याद छैन मलाई होइन अन्तखेरि के भए चाहिँ यो के भएर मरेको खै थाहा छैन के भएर मरेको कुन्नी चालिस वर्षको होइन के भएर मरेको के भएर मरेको काका यो खै के भएर मरेको थाहा छैन मलाई पनि थाहा छैन भने मान्छे मरेर गइसक्यो चै नचैनी बढी कुरो मात्रै गर्छन् यिनीहरू भनेर त्यो अहिले बाले भयो मान्छे यसरी होइन त्यहाँ अब यहाँ हामी आउट अफ स्पट बोलिरहेको छौँ त्यहाँ रेकर्डिङ त सेम बोलिदिएको छु मैले मान्छे केही हुनै छ होइन त्यस कारण छुट्याउनु सक्दैन चाहिँ होस् त्यो भनेको अर्थ छुट्याउनु नसक्ने खालको चाहिँ छ त्यस कारणले यसरी चाहिँ गरेँ र अनि त्यसपछि मैले इमान्दार मुभीमा चाहिँ चौधबाट उन्तिस पुऱ्याएँ मैले फेरि उन्तिसजनाको डबिङ गरेँ त्यो चाहिँ अब त्यो चाहिँ याद छैन कहाँ कहाँ के उन्तिसजनाको इभन म चाहिँ त्यसमा इन्सपेक्टर रोल खेलेको छु मैले इमान्दार चाहिँ इन्सपेक्टर रोल खेलेको छु मैले त्यहाँबाट चाहिँ मैले बिस्तारै आफ्नो अभिनय यात्राहरू मैले चाहिँ सुरु गरेँ जस्तो तपाईँको तिन चारवटा चलचित्रमा आफै नायक भएर गरेँ मैले यो साथी तिम्रो भन्दा अगाडि रिलिज भएको चलचित्र वाट इज दमा म आफै नायक भएको छु त्यसमा पनि गीत सङ्गीत लेखन रहेछ प्लस एक्ट थपेर राखिएको छ होइन अहिले बन्न लाएको चलचित्र पनि म आफै आफ्नो तयारी गरिरहेको छु आफै खेल्ने भनेर तयारी गरिरहेको छु भनेपछि काम जस्तो तपाईँ नि यस्तो हुन्छ जस्तो एउटा तपाईँको कुरा त अब हामी प्रसङ्ग चाहिँ एउटा सिनियर जुनियरका कुराहरू मान्ने नमान्ने कुरा यहाँ लगाएर जोडिरहेको थियौँ हामीले मैले भन्न खोजेको खोजेको हो यतिका काम मैले गर्छु होइन म डिरेक्टर पनि हुँ अब अरू कसै डिरेक्टर भएर गएको फिल्ममा मुभीमा म कलाकार गरेर भएको फिल्ममा अब डाइरेक्टर ल्याएको लाएको एङ्गल क्यामरा लगाएको एङ्गल एक्टिङलाई मैले चाहिँ गरेर यो भएन म पनि त डाइरेक्टर हो नि यो छोडिदिनुहोस् यो एङ्गल होइन यहाँ ल्याउनुहोस् होइन यहाँ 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 ल्याउनुहोस् क्यामरा यहाँ ल्याउनुहोस् यसरी बोल्नुहोस् भनेर त मैले भन्दिनँ नि त त्यहाँ त डिसिप्लिन छ नि त अनुशासन छ त्यहाँ एउटा कलाकार भएर गएको त्यस कारणले मैले भन्नु खोजेको त्यो भनेको रेस्पेक्ट हो अनुशासन हो अहिले पनि तपाईँलाई एउटा कुरा लाग्ला तपाईँले भर्खर प्रश्न गर्नु भने तपाईँ यत्रो चाहिँ काम गर्ने मान्छे तपाईँ गुरु को भनेर सोध्नु होला तपाईँलाई एन्सर दिँदा अचम्म लाग्छ त भन्नुहोस् मेरो गुरु हरि उदासी हरि उदासी मेरो गुरु होइन मेरो गुरु छैन कोही पनि र दुईवटा चिज मैले चलचित्रमा बचाएर राखेको छु यो फिल्डमा र कसैले भन्न सक्दैन कि मैले हरि उदासी भनेको व्यक्ति हे उसँग बसेर हिजो जाँड खाएको भन्ने हिम्मत कसैसँग छैन कि म नो स्मोक नो ड्रिङ्क लाइफमै छैन चलचित्रमा बरु सिक्रेट पिएको छु रक्षित झन् पिउन पर्दैन त्यो कोक हालेर मिसाउने चियापत्तीको झोल हो त्यसमा चाहिँ त्यो मिसायो भने मैले ड्रिङ्क पनि गर्दिनँ गरेकै छैन होइन कसैले हरि उदासी उदासी भन्छ त्यो नामै किनभने आज हामी यसमा उदा तपाईँ तपाईँ यो यो यसमा अचम्म कुराहरू छ यसमा चाहिँ यो पत्रकारहरूले धेरै खोजेका क्वेसन कला कला क्षेत्रमा लागेको व्यक्तिको जात भात धर्म सबै होइन केही हुँदैन हामी उसको मान्छे होइनौँ पब्लिकका मान्छे हो पब्लिकका मान्छे त्यस कारणले मैले यो कुरो धेरै मिडियालाई मिडियाले एकदम एकपल्ट यसो पनि भन्नु मलाई म भन्दिनँ तपाईँ के गर्नुहुन्छ भनेपछि ठिकै छ कुनै तपाईँको नाइरी त समात्र पछाडि भएन थाहा होला पनि भन्नुभयो त्यसै कारण यही प्रश्न धेरै पछाडि दोहोऱ्याउनु भएको छ यसलाई बढावा नदिउँ हरि उदासी भन्ने चिन्नु चिन्नु चिन्छन् भन्दिनँ मै कुराहरू नभनौँ यसलाई किन जति उदासी भने चिन्नु भएको छ बस त्यतिमै सीमित राखौँ बरु अगाडि बढौँ बरु चाहिँ अगाडिका कुराहरू चाहिँ अगाडि बढौँ अब मैले अफ के चाहिँ अफ द बिटमा तपाईँले चाहिँ यो उद्य दानको होइन ठ्याक चाहिँ त्यस्तै मिल्छ भनेर भन्नुभएको थियो के अरे त्यो सुनेको थिएँ मैले बाहिर होइन अब तपाईँ यो त्यस्तो छ तपाईँले गाउने त्यस्तो उदिन यो चाहिँ के भयो संयोग संयोग भएको हो जस्तो म उदित दाईको गीत चाहिँ मनपर्ने कि मलाई मन चाहिँ है उहाँको गीत मनपर्ने किन मनपर्ने भन्दाखेरि उहाँको लिने हरकतहरू स्टाइलहरू जुन छ खेल्ने फिलिङ्सहरू होइन त्यो कुरो मलाई मन पर्थ्यो अनि उदित नारायण दाईको गीतहरू त्यसलाई हरकतहरू खेलाउनुलाई म गुनगुनाउँथेँ र पछि मैले गाउँदाखेरि उदित नारायण दाइसँग चाहिँ मिल्न गयो त्यो मिल्न गएको कारणले गर्दाखेरि का धेरै मलाई उदितको कपी भन्नुभयो होइन म उदित कपी गरेको पनि होइन संयोगले मिल्न गएको हो र उदित नारायण चाहिँ दाई श्रद्धे दाई उहाँलाई सम्मान गर्नुपर्छ उहाँको स्वरको धनी हुनुहुन्छ उहाँ होइन त्यस कारणले मैले त्योभन्दा पनि अब उदित नारायणको चाहिँ कुरा गर्नुपर्दाखेरि भोलि हरिदासीको लागि चिनिँदैन धेरै चलचित्रमा परिसकेका छन् धेरै कुराहरूमा छ परेका छन् जस्तो मैले नै अभिनय गरेको चलचित्रमा होइन चाहिँ मा सरी मागजनहरू भन्नु मागजोर पनि म आफैले गएको छु यो उसमा के अरे वाट इज लभमा सुटिङमा चाहिँ गीत सबैले मन पराए सुटिङमा म आफैले अभिनय गरेर आउँछु होइन म आफै हिरो भएको मुभी हो त्यो होइन सबैले मन पराए होइन अनि त्यहाँनिर मैले सोधेँ हाम्रो टी ब्रेकमा सोधेँ यो गीत चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो भन्दाखेरि त गीत चाहिँ राम्रो छ भनेर भन्नु अनिखेरि कसले गएको भन्नुहोस् न भन्दा हे यस्तो पनि चिनाउनु पर्छ उति दाइले गएको नि भन्छ अब थोक्यो अनि म म त त्यही गीत गाइदिएर होइन त्यही गीत होइन त्यो गीत सम्झिनुपर्छ है फेरि यो गीत हुन्छ नि सम्झिनु हो यता अब यतातिर गयो त्यो गीत सम्झिनु पनि पर्ने भयो मैले माया गरे तिमीलाई धेरै धेरै आफ्नो ज्यान भन्दा पनि धेरै मैले माया गरे तिमीलाई धेरै धेरै आफ्नो ज्यान भन्दा पनि धेरै तर तिमीले मलाई ढाँटी तर तिमीले मलाई ढाँटी छो म पनि त माग छो धेरै म पनि त तिमीलाई माग छ धेरै यो गीत थियो कि यो गीत त्यहाँ चाहिँ यस्तो खालको चाहिँ चर्चा परिचर्चा चल्यो त्यस कारणले उदय नान्दाको चाहिँ कपी गरेको होइन अब चाहिँ त्यस्तो चाहिँ हुन आएको जस्तो माया न माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछ तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछ तिम्रो गाउँमा प्रित न प्रित छ तिम्रो ठाउँमा तिमीलाई भेट्न आउँदैछ तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछ तिम्रो गाउँमा सपना न सन सनसार मां मता भुलने पीर त दुनिया मां आए पुॻन सप न सनसार मां मता भुलने बिरतीको दुनियाँमा आइपुग्ने मन्द्रमा आउँछ होसेर आउँछ मन्द्रमा आउँछ होसेर आउँछ तिमसिदे हिमाउ झै तिमसि दे हिमाउ झै हिमा माया नै माया छ तिम्रो नाममा तिमीलाई भेट्न आउँदैछु गाउँमा तिमलाई तिम्रो गाउँमा यस्तरी यस्तो यो यो हो चाहिँ हरि उदासीको चाहिँ बिहाइन्ड द सिनको चाहिँ होइन तपाईँले यस्तो गाउँछ भनेर चाहिँ कमाइलाई थाहा हुन्छ त्यस कारणले त्यही त भन्दैछु त होइन अब यी अब स्वर अलिकति मिल्न गएको भएको कारणले गर्दाखेरि होइन अलिकति त्यो भएको छ म आफ्नो प्रयासमा ल्याउँदैछु र अहिले गाउने अहिले मैले एउटा गीत गर्दैछु जो सूर्य उपे हुनुहुन्छ जो क्यानाडामा हुनुहुन्छ उहाँले मलाई एउटा गीत पठाउनु भएको थियो उहाँसँग एउटा बाजी पनि जितेको थिएँ मैले हामी सुटिङमा जाँदाखेरि विराटनगरमा एउटा उहाँले गीत लेख्नु भएको थियो यसलाई दस मिनटमा सङ्गीत बनाउने र पाँच हजारको बाजी राख्नु भएको थियो त्यो पाँच हजार मैले जितेको थिएँ होइन अनि उहाँको लेख्नुभएको गीतलाई तुरुन्तै मैले सङ्गीत गरेको थिएँ अनि उहाँलाई त्यो छाप अझै पनि परेको कारणले गर्दाखेरि का एउटा गीत मेरो तपाईँले गाउनुपर्छ भनेर भन्नुभयो गाना एउटा मात्र नभए उहाँले चाँडा गाना पठाउनु भएको थियो मलाई होइन तर एउटा गाना मैले चुज गरेँ जो अहिले चाहिँ नवराज बिकको जीवनीमा आधारित गाना छ त्यो होइन त्यो चाहिँ मैले रेकर्डिङ भोलि फाइनल भोकल छ मेरो त्यो भोलि फाइनल भोकल रेकर्डिङ पनि हुँदैछ त्यो गाना त्यो नेपालमा पहिलो सुफी सुफी सङ्गलाई चाहिँ मैले चाहिँ बनाएको छु त्यो गाना पनि भनेपछि त्यसमा चाहिँ मैले भन्न खोजेको अब टेस्ट चेन्ज ल्याउन खोज्छु मैले त्यसलाई अलिकति चाहिँ अलिकति फरक अब फिल्ममा त हुन त जम्नुपर्छ फिल्ममा किन जम्नुपर्छ भन्दाखेरि त्यसमा हिरो नाच्छ हिरोले गर्ने हाउभाव हुन्छ हिरोको फिलिङ्स हुन्छ त्यस कारण मैले त्यही फिलिङ्स अनुसारको मैले गाउनुपर्ने हुन्छ तर मेलोडी चाहिँ मैले खेल्न पाउँछु त्यसमा मैले आफ्नो पनहरू आफ्नो हरकतहरू आफ्नो कुराहरू मैले ल्याउनु पाउँछु भनेपछि अब चाहिँ अलिकति चेन्ज गरेर अलिक उदित नारायण झाबाट बिस्तारै बिस्तारै हर्दै हट्दै हरि उदासीतर्फ चाहिँ आउने प्रयास गरिरहेको छु अनि नेपाली सुफीहरू कुनै गाउन सक्नुहुन्छ नेपालमा कुनै त्यस्तो सुफीहरू सुफी मलाई थाहा छैन जुन मैले आफैले अहिले बनाएँ मैले त्यही नै होइन चाहिँ त्यो त्यो बाहेक छु मलाई वास्तवमा नै सुफी भनेर भन्नुभयो होइन मैले कम्पोज जे गरेँ होइन त्यो सुफी गजल भनेर गरेको सुीतर्फ ढल्कियो त्यो

यस्तै त्यस्तै टाइपको सुफी टाइपको कुनै गीत छ भने गाउनु सुपी टाइपको अर्को गुना कुनै कुन गाना होला त होइन ने नेपाल अब त्यो पनि गजलै भन्छ अब हाम्रो प्रदीप पाण्डेले प्रदीपको प्रदीपजीजीको पनि त्यो गाना होइन जाँदै छु तिमी कहिले नभेटिने कसम टाढा टाढा यो टाइप यो पनि अब गजलै भन्ला होइन अब भने माथि भनेपछि अब माथि जाने तल आउने होइन अब जस्तो अब एउटा गीत म सुनाउँछु तपाईँलाई मुसुक्ख मुसुक्का हेरि देव फल केरा मुसुक्का शेरा हेरी देव फल केरा न जाओ मेरी लो म देखी केरा न जाओ मेरी लो म देखी केरा फूले का फूल हरुमा जीवन का मोड़ हरुमा फुलेका फुलहरूमा जीवनका मोडहरूमा सबले यही नै भन्छन् मायाको चर्चा गर्छन् सबले यही नै भन्छन् मायाको चर्चा गर्छन् मेरो नजरमा मेरो नजर यस्तो किसिमको गानाहरू जो माथि हाई जानुपर्ने तल झर्नु पर्ने यस्ता किसिमको गानाहरू होइन शिव परिवारले यस्तै गाउँछ होइन एकदमै उसले चाहिँ हाई स्कुलमा लाउँछ होइन हाई नोटमा लगाएर शिव अझ अझ भन्यो भने प्रमोदजी भन्दा पनि शिव चाहिँ अझ हाई नोटमा गाउनु सक्ने चाहिँ अझ चाहिँ शिव परिवारले गाउने सुफीको टाइपको बरु त्यो हुनसक्छ होइन जस्तो शिव शिवजीले गाउनु भएको गीतहरू अलिकति सुफी भन्दा हाई बेस अनि उसले चाहिँ त्यो कवाली टाइपको कवाली टाइपकाहरू होइन हुन त अब त्यो कम्पोजर भर पर्ने कुरा हो उनी त एउटा गायक हुन् अब कस्तो कुन गायकले कसरी गाउन सक्छ होइन कुन गायकलाई कुन गीत दिँदा म्याच गर्छ कुन गीत फिट हुन्छ होइन भनेपछि रोमान्टिक टाइपको गाना अब चाहिँ हुन्छ एउटा डिस्को टाइपको गाना अब शिवजीलाई फिट गर्दैन मैच कर देना होइन हुन त म त जस्तो पनि गाउन सक्छु रोमान्टिक पनि गाउन सक्छु एकदम स्याड एकदम रङ ठाडो उनीहरू गइरहनु पनि सक्छु होइन तपाईँको सुर सुर्था छ तपाईँ यो डियाट फ्ल्याट हो कि जस्तो लाग्यो तपाईँको एकदम मोटो भोगल प्रायः डि फ्ल्याटमा मेरो प्रायःहरू डिफ्ल्याटमा चाहिँ हुन्छ अलिक मोटोपना आउने कारणले गर्दाखेरि होइन त्यो चाहिँ प्रायः गीतहरू त्यसमा एकदमै सु मजाले राम्रो सुनिन्छ आवाज भुलन्त सुनिन्छ यसमा एउटा चाहिँ अलिकति बेस बढी बेसहरू बढी हुन्छ यसमा होइन त्यस चाहिँ हुन त मेरो आवाजै त्यो कारणले गर्दाखेरि म्याथ त्यही गर्छ मेरो बोल्नेमा पनि बोल्ने शैलीमा पनि तपाईँको उस्तो पनि क्यामेरा नै फुट्छ मेरो आवाज मलाई चाहिँदैन फिल्ममा चाहिँ गर्ने बेला पनि जस्तो मान्छे हुन्छ नि साउन्ड रेकर्ड गर्ने बेलामा चाहिँ मेरो कतिको आवाजै भ्याउँदैन नि मुसु जस्तो हुन्छ नि अनि तर मेरो चाहिँ बोल्ट हुन्छ कि त्यस कारणले पनि यो अझ विशेष गरेर प्लेब्याक सिङ्गरको रूपमा चाहिँ अझ म्याचअप हुन्छ यस्ता कुराहरूले चाहिँ अझ म्याच अप्छ